नमस्ते, स्वागत छ यहाँलाई नेपाली फ्यामिली किचनमा। आज म तपाईलाई एकदमै सजिलो तरिकाले बन्ने इस्कुस र आलुको अचार बनाएर देखाउन गइरहेको छु। थोरै सामग्रीमा एकदमै छिटो बन्ने यो इस्कुस र आलुको अचार हामीले खानासँग रोटीसँग खान सक्छौं। यो चाडपर्वको समयमा तपाईको घरमा टन्नै इस्कुस छ भने यसरी तपाईले इस्कुस र आलु मिसाएर एकदमै मिठो पिरो अचार बनाउन सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। मन परेमा लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला है त। सुरु गरौँ आजको हाम्रो ट्वाक्क पिरो अमिलो इस्कुस र आलुको अचारको रेसिपी। इस्कुस र आलुको अचार बनाउनको लागि मैले इस्कुस लिएको छु। 3 वटा इस्कुसलाई 2 टुक्रा बनाएको छु र 4 वटा आलुलाई लिएको छु। यो सबैलाई मैले एकैपल्ट प्रेसर कुकरमा राखेर सिटी लगाएको थिएँ। प्रेसर कुकरमा 3 देखि 4 सिटी लागेर सेलाइसकेपछि इस्कुसको र आलुको बोक्रालाई यसरी छिल्नु पर्छ। याद गर्नुहोला हामीले प्रेसर कुकरमा सिटी लगाउने बेलामा पानीको मात्रा भने इस्कुस र आलु जति छ त्यो भन्दा कम नै हाल्नुपर्छ। यी सबै इस्कुस र आलुलाई मजाले तासेर राखिसकेपछि हामीले यतिको आकारमा आलु इस्कुसलाई काट्छौं। यो काटेको इस्कुस र आलुलाई हामीले एउटा मिक्सिङ बाउलमा हालेको छौं। अब यसमा हामी नुन हाल्छौं स्वाद अनुसार। त्यसपछि 1 चम्ची जिरा धनियाको पाउडरलाई हाले। 2 चम्ची जति भुटेर पिसेको तिललाई हालेको छु। 1 मुठी हरियो लसुन र प्याजको पत्तालाई हाले। 1 मुठी धनियाको पत्ता हाले। एउटा पोलेको टमाटरलाई हाल्दै छु। अब यो अचार झान्नको लागि मैले ग्यासमा एउटा प्यान बसालेको छु। त्यसमा 3 चम्ची जति तोरीको तेललाई हाले। थोरै मेथीको दानालाई हालेको छु। यो मेथीको दाना कालो भएर फ्राई हुनुपर्छ। त्यसपछि मैले 7 देखि 8 वटा जति हरियो खोर्सानीलाई बीचबाट काटेर हालेको छु। यो हल्का फ्राई हुनुपर्छ। अब मैले 1 चम्ची बेसार हाले र यसलाई अचारमा झ्वाइ पारी हाल्नुपर्छ। अब मैले अमिलोको लागि 2 वटा सानो साइजको कागतीको रसलाई हालेको छु। यसको सट्टामा तपाईले लप्सीको धुलो हाल्न सक्नुहुन्छ। अब यो अचारलाई हाम्रो सफा हातले मजाले मुस्नुपर्छ। अचार मुस्ने बेलामा हामीले कुनै आलु र इस्कुसलाई चाहिँ मजाले थिच्नुपर्छ। यदि तपाईले मन पर्छ भने यो इस्कुस र आलुको अचारमा प्याजलाई पनि काटेर हाल्न सक्नुहुन्छ। प्याज हाल्नु चाहिँ एकदमै अप्सनल हो, मैले यसमा हालेको छैन। हाम्रो यो ट्वाक्क पिरो अमिलो इस्कुस र आलुको अचार तयार भइसकेको छ। यो हेर्दै खाउ लाग्दो आलु इस्कुसको अचारलाई तपाईले खानासँग, पुलाउसँग, रोटीसँग खान सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएको लागि धेरै धेरै धन्यवाद। तपाईलाई भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला। साथसाथै नेपाली फ्यामिली किचनको फेसबुक, इन्स्टा र टिकटक पेजलाई पनि फलो गर्नुहोला। यस्तै मिठो अनि छिटो रेसिपीको अर्को पनि भिडियो लिएर म आउने नै छु। तबसम्मको लागि बाइ बाइ।